राज्यव्यापी रूपमा सम्पन्न भइरहेको वन महोत्सव मंगलबार कालेबुङमा पनि सम्पन्न भयो। कालेबुङको डाक्टर ग्राम्स होम स्कूल परिसरमा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा कालेबुङका विधायक रुदेन सादा लेप्चा, जिल्लापाल बाला सुब्रमण्यम टी, डाक्टर ग्राम्स होम्सका प्राचार्य निलमोहन टेरो लगायत वन विभागको पक्षबाट आइएफएस चित्र भट्टाचार्य, डिएफओ गेबु लेप्चा आदिको उपस्थिति थियो। कार्यक्रम अन्तर्गत क्षेत्रमा 150 भन्दा अधिक विभिन्न प्रजातिका बिरुवाहरू रोप्ने कार्य गरियो। राज्यव्यापी सम्पन्न भइरहेको यस वन महोत्सव कालेबुङको विभिन्न स्थानहरूमा गत 14 जुलाईदेखि सम्पन्न भइरहेको, जसको आगामी 20 जुलाईको दिन समापन हुने डिएफओ गेबु लेप्चाले जानकारी गराएका छन्। यो कार्यक्रम जुन चाहिँ प्रोग्राम छ, यसलाई हामीले वन महोत्सव भन्छौँ, वन महोत्सव प्रोग्राम भन्छौँ। हरेक वर्ष यसलाई हामीले पहल गर्ने काम गर्छौँ। एज पर हाम्रो जुन चाहिँ माननीय मुख्यमन्त्री हुनुहुन्छ सुश्री ममता ब्यानर्जीको तत्त्वधानमा यो प्रोग्राम हामीले सुचारू रूपले हामीले लगिरहेछौँ हरेक वर्ष। र लास्ट इयर हामीले यो हामीले अलगडामा मैरुङ भन्ने जग्गा जुन चाहिँ छ त्यहाँ हामीले गरेको थियौँ। यो वर्ष हामीले चोइस गरेको छ डाक्टर ग्राम्स होम्स, र डाक्टर ग्राम्स होम्सको स्कुलको प्रोग्राममा यो एउटा कटेज छ, जुन चाहिँ कटेजको प्रोग्राममा हामीले सिब्लिङ्स जुन चाहिँ छ हामीले वन महोत्सव पालन गरेको छ। वन महोत्सव भन्नुको मतलब चाहिँ के हो, त्यो टाइममा हामीले के गर्छौँ भन्दाखेरि उत्सव जस्तो हामीले सिडलिङ्स रोप्ने गर्छौँ बाँझो जमिनमा, जहाँ चाहिँ जमिन खाली हुन्छ। र यसपालि हामी टार्गेट हामीले यहाँ राखेको थियौँ, र हामीले स्टाफहरू मिलेर डिग्निटरिजहरू जो जो आउनु भएको छ उहाँहरू मिलेर, र स्कुल स्टुडेन्ट स्पेसली डक्टर ग्राम्स होम्सको स्कुल स्टुडेन्ट्सलाई लिएर हामीले यहाँ लगभग 150 अप्रोक्सिमेटली हामीले रुखहरू रोपेको छौँ। र एक्चुली स्पेसली हामीले मेसेज के दिन चाहन्छौँ भन्दाखेरि, यो जुन चाहिँ फरेस्ट डिपार्टमेन्टले मेसेज के दिन्छ भन्दाखेरि, रुख भन्ने कुरो इम्पोर्टेन्ट चिज हो। रुखले नै तपाईँको लाइफलाई लाइफ दिने गर्छ, हाम्रो लाइफलाई बचाउने काम गर्छ। र यो जुन चाहिँ एउटा पहाड, जुन चाहिँ एउटा प्लेन एरिया जुन चाहिँ जमिन छ त्यसलाई पनि बचाउने काम गर्छ। र रुख बाँच्यो भने हामी पनि बाँच्छौँ, संसार पनि बाँच्छ भन्ने एउटा जुन चाहिँ अब एउटा सोच छ, त्यो लिएर हामी अघि बढ्छौँ। र स्पेसली के भन्छ भन्दाखेरि, जस्तो अहिले तपाईँले देखिराख्नु भएको छ, धेरै धेरै बिमारीहरू चाहिँ कोरोना जस्तो महामारीहरू आयो होइन, धेरै डेङ्गुहरू आउँदैछ जस्तोहरू छ, यसलाई पनि हामीले यसलाई कन्ट्रोल गर्ने काम यही हो। अक्सिजन लेभल जब बढ्यो भने हाम्रो शरीर पनि सुस्थ रहन्छ, र हामीले यसलाई के भन्छौँ, इम्युनिटी हाम्रो डेभलप गरेर हामीले राम्रोसँग अगाडि हामी बढ्न सक्छौँ। र स्पेसली यो जुन चाहिँ छ, यसको काम चाहिँ के हो भन्दाखेरि, हामीले जुन चाहिँ यो अहिले जुन चाहिँ गरेको छु, जुन चाहिँ प्रोग्राम गरेको छु, जुन चाहिँ देखिराख्नु भएको छ ब्याक साइडमा, र प्लान्टेसन हामीले यहाँ माथि जो प्रविधि सबैको नेम प्लेट हामीले राखेर गरिरहेछौँ, यही हो। अनि स्पेसली चाहिँ के छ भन्दाखेरि, हामीले मान्छेलाई एवेरनेस दिने एउटा प्रोग्राम हो। रुख त सबैले रोप्छ, तर रुखलाई बचाउने काम कसैले पनि गर्दैन। र स्पेसली मेरो इम्पोर्टेन्ट काम छ भन्दा के भन्दाखेरि, यो जस्तै हाम्रो यो पनि एउटा हाम्रो वन महोत्सवको ट्याब्लू हो, जसमा हामीले एउटा पोस्टर लगाएर अनि सिडलिङ्स कन्टिन्यू 14 तारिकदेखिको लिएर 20 तारिकसम्म हामीले सप्लाई गर्ने काम गर्छौँ। र स्पेसली मेन इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि, हामीले भन्न चाहन्छौँ भनेदेखि, यो जुन चाहिँ सिडलिङ्स डिस्ट्रिब्युसन चाहिँ हामीले पर पर्सनलाई 2 गरेर हामीले दिन्छौँ, र जसले एप्लिकेसन थ्रु हाम्रो डिभिजनमा, फरेस्ट डिभिजनमा, कालिम्पोङ फरेस्ट डिभिजनमा दिने गर्छ, उहाँहरूलाई हामी पर एप्लिकेसन 100 सिडलिङ वितरण गर्छौँ। जहाँ जसको जमिनको दरकार हुन्छ, बाँझो जमिनमा जसले जुन प्रोग्राम गर्ने आधारमा हुन्छ, त्यो आधारमा हामी उहाँलाई दिने काम गर्छौँ। जुन प्रश्न तपाईँले गर्नुभएको छ, यो प्रश्न जुन चाहिँ छ भन्दाखेरि, तपाईँले रुख रोप्ने जनसाधारणलाई पनि जुन चाहिँ कसरी बिरुवाहरू पाउने, यो कुराहरूमा हामीले फरेस्ट डिभिजन कालिम्पोङ फरेस्ट डिभिजनमा हरेक, अहिले पनि हामीले हेऱ्यौँ, लगभग यसपालि हामीले 5,000 जस्तो थ्रु एप्लिकेसन स्कुललाई होइन, जस्तो साइन्स समितिहरूलाई, जस्तो गर्ल्स स्कुललाई दियौँ, हामीले धेरै स्कुल्सहरूलाई पनि दियौँ, र प्लस जुन चाहिँ इच्छुक जुन चाहिँ मैले अघि भने मानिसहरूले जसले एप्लिकेसन गर्छ हामीलाई, पर सिडलिङ्स हामीले पर एप्लिकेसन हामीले 100 सिडलिङ्स दिने काम गर्छौँ, र उहाँले रोप्छ, र हामीले उहाँलाई मोनिटरिङ गर्ने काम पनि गर्छौँ बेला बेलामा, यदि हाम्रो सिडलिङ्सहरू गएको छ भने त्यो मोनिटरिङ पनि गर्छ कि छ कसरी रोप्नेछ भनेर। र जतिसक्दो आशा गर्छौँ मान्छेले सिडलिङ्स रोपेपछि यसलाई डेस्ट्रोय गर्ने काम गर्दैन, राम्रोसँग रोप्ने काम हुन्छ। अनि यो देख्नुभयो तपाईँले जुन चाहिँ यो प्रोग्राम, यो पनि एउटा सिडलिङ डिस्ट्रिब्युसन हो। तपाईँले यदि हाम्रो अफिसमा आउनु सकेन भने, यो जुन चाहिँ गाडी तपाईँले ट्याब्लू भन्ने जुन चाहिँ गाडी हाम्रो चल्दैछ, यो गाडी कहीँ पनि भेटायो भने त्यहाँ ठाउँमा तपाईँले माग्नु सक्नुहुन्छ, पर एकजना मान्छेलाई 2 सिडलिङ गरेर दिने गर्छ। सिलीगुडी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित
हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।